and welcome to Walk the Talk. नेपालको पहिलो फ्रेन्चाइज रियालिटी सो नेपाल आइडलको पाँचौँ संस्करण पनि पुरा भइसकेको छ र हामीले विजेता पनि पाइसकेका छौँ. यस, हामीहरू विजेता र उपविजेताहरूसँग उपस्थित भइसकेका छौँ. वी ह्याभ विथ अस करण परियार एन्ड मोहित भुजेल. प्लिज वेलकम देम ऑन द शो. वेलकम करण एन्ड मोहित. थ्याङ्क यू. नमस्ते. नमस्ते. सन्चै हुनुहुन्छ? एकदमै सन्चै. केबाट सुरु गरौँ त अब हाम्रो कुराकानी? बिकज एभ्रिवेयर इट इज अल अबाउट आइडल फिनाले, होइन? त्यहीबाट नै सुरु गर्दा हुन्छ होला, राइट? सो फिनालेकै कुरा गर्नु पर्दाखेरि तपाईँहरू दुईजना हुनुहुन्थ्यो लास्टमा, होइन? करणकोबाट सुरु गरौँ कि तपाईँलाई लागेको थियो त्यो बेला तपाईँ नै विनर हुन्छ भनेर? त्यस्तो चाहिँ लागेको थियो मलाई. किन? अब पहिलाको भोटिङ अनुसार हेरेर मेरो अलिक कम आउँथ्यो नि सबैभन्दा, अनि उसको चाहिँ मेरोभन्दा अलिक बढी नै आउँथ्यो. राइट. त्यही भएर अब त्यो बेला चाहिँ अलिकति निराश जस्तो भइसकेको थियो. त्यस्तो निराश भएको थिएन, हामीले प्लान चाहिँ पहिले गरेको थियौँ जो विजेता भयो भने. हामीलाई त्यस्तो केही भएको थिएन कि. जस्ट मोहितलाई पनि सेम नै हो. मलाई चाहिँ भन्नुपर्दा अब मलाई चाहिँ यो खासै जो हामी चारजना मध्येमा कोही पनि एकजना विनर भयो भने अब खुसी थियौँ क्या. किन भन्दाखेरि यो चाहिँ फाइनलमा मेरो लागि चाहिँ अब फाइनलमा आउनु नै सबैभन्दा ठुलो कुरा थियो नि त. त्यो राइट. यो हामीले सुनिसक्यो, तपाईँहरू चारैजनाले डिस्कस गर्नु भइसक्यो थियो जो जिते पनि हुन्छ भने. तर त्यो मोमेन्टमा वेन ओन्ली यु टु एट द्याट टु बी अनाउन्स्ड होइन, दुईजना मात्र बाँकी हुँदाखेरि त अलिकति त मनमा त्यो थियो होला नि, काश भइदिएको भयो भनेर. त्यो कोहीबाट पनि थिएन मनमा? त्यस्तो त भएन. किन भन्दाखेरि यो र म त एकदमै क्लोज छौँ त. अब यो भयो भने मै भएको जस्तै हो खालके फिल मेरो मनमा भयो. सेम उसको जस्तै. ओके. सो त्यो बन्डिङ हामीले क्लियरली देखि पनि रहेका छौँ तपाईँहरूको, राइट? बन्डिङ धेरै देख्यौँ. झगडाहरू चाहिँ कतिको हुन्थ्यो? यो र मेरो झगडा चाहिँ त्यस्तो कहिले पनि भएन. त्यो यो रिलेसनसिपलाई तपाईँहरूले कसरी चाहिँ डिफाइन गर्न चाहनुहुन्छ? यस्तो अब इज इट जस्ट फ्रेन्डसिप? फ्रेन्डसिप मात्रै त भन्ने, योभन्दा पनि एकदमै दाजुभाइकै सम्बन्ध छ हामी दुई भाइमा. किन भन्दाखेरि यति छोटो समयमा पनि हामी यति क्लोज भयौँ कि अब फ्रेन्डसिप चाहिँ भन्न मिल्दैन होला सायद. राइट. ब्रदरवुडको रिलेसनसिपको कुरा गर्नुपर्दाखेरि म मोहितसँग सोध्न चाहन्छु. तपाईँको दिदी हुनुहुन्छ, राइट? उहाँ चेन्नईमा हुनुहुन्छ. सो तपाईँको फिनालेको बेला भनौँ या होम भिजिटको बेला, सी वाज नट देयर विथ यु, कतिको मिस गर्नुभयो, कस्तो महसुस भयो उहाँको एब्सेन्समा? मलाई चाहिँ अब किन भन्दाखेरि हामी दिदी र भाइ चाहिँ एकदमै मिल्छौँ. अब दिदी चेन्नईमा हुनुहुन्थ्यो, म अब त्यस्तो खुसीको पलमा मेरो साथमा अब मेरो दिदी नै हुनुहुन्थेन. एकदमै अब के नपुगेको भइरहेको थियो अब क्या. खुसी अब यस्तो खुसीको पल पनि अब अलिकति केही नपुगेको जस्तो महसुस भएको मलाई चाहिँ. अन्त राम्रो लागेको थिएन अलिक. अरू बेला चाहिँ कस्तो छ तपाईँको बन्डिङ तपाईँको दिदीसँग? दिदीसँग चाहिँ अब कोही बेला झगडा हुन्छ, कोही बेला त्यस्तै अब दिदीभाइमा त्यस्तो भइरहन्छ. तर एकदमै अब हामी एकअर्कामा अब हरेक कुरा सेयर गर्छौँ भनौँ. दिदीले पनि हरेक कुरा मसँग सेयर गर्छ, म पनि हरेक कुरा दिदीलाई सेयर गर्छु. अब एकदमै राम्रो छ दिदीभाइको. एज डिफरेन्स कति छ तपाईँहरूको? एक वर्षकै. एक वर्ष मात्रै? ओके. सो इट्स मोर लाइक फ्रेन्ड नै हुनुहुन्छ तपाईँहरू? हजुर, त्यस्तै टाइपको गरौँ. ओके. नाइक करणसँग नै सोध्न चाहेँ मैले. तपाईँको होम भिजिटको हामीले एबी देखेका थियौँ, राइट? त्यो बेला बिदाईको बेला तपाईँको मम्मी रुनु भएको थियो. फिनाले बेला सी वाज नट देयर, उहाँ हुनुहुन्थ्यो. कतिको मिस गर्नुभयो त्यो बेला? मिस त अब मम्मीले एकदमै गरिरहेको थिएँ, होइन? मैले गाइरहेको बेला फाइनलमा अघि मम्मी बसेर ताली बजाएको हेरेको हुँदै थियो. खुसीको त्यो खुसीले भरेको अनुहार हुन्छ नि, त्यो देख्नलाई म पनि उ थिएँ. तर त्यो महसुस चाहिँ गर्नु पाउनु भएन. भएन त्यो त्यो चाहिँ पाएन. म फर्स्ट कल कसलाई गर्नुभयो आफ्टर यु अनाउन्स विनर? मैले त कल कसैलाई पनि गरेन. कसैलाई पनि गर्नुभएको छैन? अहिलेसम्म गर्नै भएको छैन? घरमा कुरा भएको छैन? घरमा कुरा भएको छ. उता दाइले फोन गर्नुभएको थियो, अनि त्यही दाइले मलाई कल दिनुभयो. अनि त्यही हुन त अब सबैले टिभीमा हेरिरहनु भएको थियो. डेफिनेटली पनि त तपाईँले पर्सनली नै चाहिँ कसैलाई पनि कल गर्नु भएन? भएन. मम्मीसँग कुरा भइसकेको छ? मम्मीसँग कुरा भइसकेको छ, अस्ति त्यही दिन भएको थियो. अनि के भयो, के भन्नुभयो? म फोनमा बोल्नुभन्दा पनि अब भेटेरै कुरा गरौँला भनेर त्यसो बोलेको छैन क्या. राइट. ओके. सो यो चाहिँ अलिकति फरक नै हो, राइट? मोहितको नि कुरा भएको छ कि छैन घरमा? हजुर, मेरो त अब कुरा भइरहेको छ कि प्रायः जस्तो चाहिँ अब दिदी र म ठुलो आमासँग. ठुलो आमा पनि अब हुनुहुन्थेन नि त त्यति बेला. म जब होम भिजिटको लागि गएको थिएँ त्यति बेला मेरो दिदी र ठुलो आमा चाहिँ घरमा हुनुहुन्थेन. अन्त प्रायः जस्तो घरमा भन्दा पनि दिदी र ठुलो आमासँग चाहिँ भइबस्छ भनौँ न.
तपाईँले चाहिँ फर्स्ट कललाई सेयर गर्नुभयो? डेफिनेटली टेलिभिजनमा त हेरि नै राख्नु भएको थियो, बट कल गरेर पर्सनली चाहिँ कसलाई भन्नुभयो? मैले आमालाई भन्नु। कस्तो थियो उहाँको रियाक्सन? खुसी हुनुभएको थियो, त्यस्तो रियाक्सन त अब देखेन, तर पनि बोलीमा अलिकति सुगर खाले खुसी टाइपले बोलेको जस्तो खाले महसुस भयो। सो आइडलकै कुरा गरिरहेका छौँ, गीत सङ्गीतको कुरा गरिरहेका छौँ, राइट? आइडल भनेपछि डेफिनेटली पनि गीत सङ्गीतकै कुरा हुन्छ, म्युजिककै कुरा गरौँ। कसरी चाहिँ लाग्नुभयो म्युजिकमा? मेरो म्युजिकको सुरु भन्दाखेरि चाहिँ अब एउटा इन्ट्रेस्टिङ कुरा स्टोरी छ के भन्दाखेरि, म चाहिँ अब मेरो घरमा चाहिँ अब म्युजिकली मले हुन्थ्यो, किन भन्दाखेरि मेरो ठुलो बाबा पनि गाउनुहुन्छ, अन्त ठुलो बाबाले गाउनुहुन्छ, उहाँलाई देखेर पनि होला सर, उहाँले रियाज गर्नु बस्दाखेरि अब म्युजिकली अब उहाँले गाउँदाखेरि रियाज गर्ने टाइममा म पनि अब सँगै बस्थेँ क्या, त्यो समयमा सँगै हुन्थेँ अब, अन्त उहाँले अब हार्मोनियम पक्रेर रियाज गर्दै गर्दा म चाहिँ अब त्यहाँनिर के ठट्टाएर भए पनि अब हुन्छ नि अब त्यस्तो प्रकारले गर्थेँ। अन्त पहिल्यैदेखि रुचि चाहिँ थिएछ सायद, अब मलाई त्योहरू गर्नु मन लाग्थ्यो होइन, अन्त कसैले गाउँदाखेरि पनि अब उनले चाहिँ यहाँ मिस्टेक गर्यो, यहाँ चाहिँ यस्तो भएन भन्ने खालको चाहिँ मलाई आउँथ्यो, तर म गाउनु सक्छु भन्ने चाहिँ मलाई थाहा थिएन क्या, आफूले रियलाइजेसन चाहिँ थिएन हजुर थिएन। अन्त त्यहाँबाट बादमा मेरो म्युजिकल स्टार्ट चाहिँ कहाँबाट भयो भन्दाखेरि स्कुलमा चाहिँ अब त्यही हाम्रो चाहिँ अब हल्ला अब बेसी हल्ला भयो भने चाहिँ त्यो समयमा चाहिँ अब डायरी उठाएर चाहिँ प्रिपेड फोन लगिदिनुहुन्थ्यो क्या मोनिटरले चाहिँ अब डायरी उठाएर चाहिँ प्रिपेड फोन लगिदिनुहुन्थ्यो, अन्त त्यो अब एक दादाहरू आउनुभयो, दादाहरू हल्ला भयो भने आउनुभयो, अन्त डायरी सबैको उठाउनु थाल्यो, मेरो पनि उठाइदियो हो, अन्त ला अब त आज त धुलाई खाने रहेछ मैले भनेर सोचेँ। अन्त दादाहरूले चाहिँ के भन्नु, म आफ्नो आफ्नो एउटा एक एउटा ट्यालेन्ट देखाऊ, त्यति बेला चाहिँ अब मैले टक्क सोचेँ अब म के चाहिँ ट्यालेन्ट देखाउँ अब त्यति बेला, होइन म गीतै गाउँछु भने कस्तो, अब फेरि फर्स्ट टाइम गाउँदाखेरि यति साह्रो अनुहार त रातो डर क्लासमा गाउँदाखेरि, अन्त जे भने अब त्यहाँ गाएँ, त्यहाँबाट चाहिँ अब साथीभाइहरूले पनि सबैले भन्नु थालेँ क्या राम्रो गाइस होइन, अनि म पनि गाउनु सक्दो रहेछु भन्ने चाहिँ मलाई अब त्यति बेला अलिकति फिल भयो। त्यहाँबाट त्यो गाइसकेपछि चाहिँ त्यहाँबाट जहिले पनि अफ पिरियडहरूतिर टिचरहरू आएर कसले राम्रो गाउँछ भन्दा त्यहाँबाट मोहितले गाउँछ भन्नु थाल्नुभयो क्या साथीहरू सबैजनाले, अन्त त्यसो गर्दा गर्दा अब त्यति गाउँदा गाउँदा 2016 कुरा, अन्त एउटा स्कुलको एउटा ठुलो फङ्सनमा चाहिँ एउटा प्रोग्राम राखेको थियो क्या नाटक मुनामदन भन्ने, त्यसको लागि चाहिँ अब स्कुलमा अडिसन जस्तो भयो नि त, स्कुलमा अडिसन जस्तो भएर म जान्न भनेको थिएँ मैले साथीहरूलाई, मलाई झाक्की झापाएर चाहिँ म चाहिँ जाँदिनँ भनेर, अब मलाई त पहिले त स्टेज फेस गरेको थिइनँ, अन्त झाक्की झापाएर म, अन्त त्यति बेला चाहिँ साथीभाइहरूले भयो जस्तै मलाई पठाएर म चाहिँ त्यस त्यो नाटकको चाहिँ हिरो मदन भयो 2016 त्यो चाहिँ एकदमै हिट पनि भएको थियो दार्जिलिङमा टोटल होइन, दार्जिलिङमा हिट पनि भएको थियो, अन्त अब त्यो सिक्नु मलाई धेरै टाइम लाग्यो, फेरि नाटक त मैले कहिले गरेको थिइनँ, अब त्यो मलाई त्यस्तो बानी पनि थिएन, गाउनु त भर्खर सिकेको थिएँ, अन्त नाटक गर्नुपर्दा त म त तर पनि अब जीवन राम्रैसँगले सक्सेस भयो भनौँ म त्यो, अनि त्यहाँदेखि चाहिँ मेरो म्युजिकल स्टार्ट भयो, त्यहाँदेखि चाहिँ अब त्यो स्टेज फेस गरिसकेर मलाई धेरै आँट आयो, त्यहाँबाट त्यतिकै अब स्टेज फेसहरू कतिवटा प्रोग्रामहरू पनि अब मैले पाउन थालेँ होइन, उतै प्रोग्रामहरू पनि गर्थेँ, अन्त त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ स्टार्ट भयो। सो करणको पनि के स्कुलको पिरियडदेखि नै तपाईँले गाउनु थाल्नु भइसकेको थियो, स्टेज सोहरू गर्नु थाल्नु भइसकेको थियो? हजुर। सो दुवैजनाले नै स्कुलको टाइमदेखि नै म्युजिकमा चाहिँ इन्क्लाइन चाहिँ थियो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। स्कुलकै कुरा गर्नुपर्दाखेरि कस्तो चाहिँ हुनुहुन्थ्यो एज अ स्टुडेन्ट, करणबाट सुनौँ न। पढाइभन्दा मेरो ध्यान परे गीतमा हुन्थ्यो हुन्थ्यो, अनि अस्ति होम भिजिटमा म्यामले पनि भन्नुभएको थियो स्कुलमा अब केही कार्यक्रम हुनु भन्दाखेरि अब विद्यार्थी अब म्यामले अरूले अब अनाउन्सर बोलाउँदाखेरि यस्तो यस्तो भइरहेछ कोही नआउने कि, अनि म्यामले मलाई बोलाउने, अनि मलाई बोलाएपछि मलाई माइक समात्ने बित्तिकै अब मैले गाउँथेँ होइन, अनि सबैजना भेला हुन्थेँ, अनि गीत सकिन्थेँ, अनि कार्यक्रम सुरु गरिदिन्थेँ कि, त्यस्तो किसिमको वातावरण जम्मा गर्ने जिम्मा चाहिँ तपाईँको नै थियो त्यस्तै भन्नु। सो पढाइमा चाहिँ भन्नै पढ्दाखेरि के चाहिँ कुन चाहिँ सब्जेक्ट तपाईँलाई एकदम पढ्नु मन लाग्थ्यो? मलाई पढाइमा सब्जेक्ट भनेको थिएन, के पढ्नु मन लाग्दैन थियो उहाँले मलाई के भन्थ्यो भन्दाखेरि होइन पढाइमा त मेरो इन्ट्रेस्टै थिएन होइन, पढाइ त जस्ट मैले अब पढिदिनु पर्छ भनेर भने जस्तो मैले पढ्थेँ, अनि 11-12 पढिसकेपछि चाहिँ त्यो एउटा सङ्गीत भन्ने विषय हुन्छ त्यो पनि लिएर पढ्न पाउँछ जस्तै भन्नुहुन्थ्यो, त्यसपछि 12 क्लाससम्म चाहिँ म अब
त्यसरी तानतुन पारा पढ्छु अनि त्यसपछि 12 क्लास पछि चाहिँ मैले म्युजिक सङ्गीत विषय लिएर पढ्छु भनेर सोचिरहेको थिएँ होइन त्यही त्यस्तै पारेर आयो आएको यता. ओके, सो करणलाई त अब हामीले बुझिहाल्यौँ होइन कसरी चाहिँ पढ्नुभयो भनेर. मोहितको चाहिँ हाउ आर यु एज अ स्टुडेन्ट? मेरो चाहिँ स्कुलबाट पनि अब त्यो अस्ति एपिसोडमा पनि देखाउनु भएको थियो होइन त्यहाँ उताको भिडियो. अन्त मलाई चाहिँ फेरि टिचरहरूले भन्नुहुन्थ्यो क्या, अब कम्प्लेन गर्नुहुन्थ्यो बाबा आमाहरूलाई अलिकति खालि गाएर बस्छ, मतलब अब गाउनै मात्रै त्यस्तो. मलाई त्यो पढ्नुभन्दा बेसी चाहिँ फोकस चाहिँ अब मतलब खालि गाउनै मात्रै लाग्थ्यो. हिँड्दा पनि जे गर्दा पनि अब सुत्दा उठ्दा ब्रस गर्दासम्म पनि अब म गाउँथेँ क्या, अब गर्दै भए पनि त्यसरी अब त्यस्तो बानी थियो. अब गाउनु चाहिँ अब नगाई चाहिँ बस्नै नसक्ने त्यस्तो टाइपको थियो. पढ्नुमा चाहिँ अलिकति विकै त्यही भएर अब पढाइलाई चाहिँ अगाडि बढाउने प्लान छ कि छैन? हजुर, अब मैले सोचेको छु अब फर्दर, किन भन्दाखेरि पढाइ पनि मेन इम्पोर्टेन्ट नै हो होइन, अन्त यहाँबाट गएर चाहिँ अब पढाइलाई पनि अगाडि बढाउने भनेर सोचेको छु. ओके, सो यस, पढाइ त अगाडि बढाउने नै हुन्छ, हामी पनि हाम्रो सोलाई अगाडि बढाउँछौँ. तर सोमा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ एउटा छोटो ब्रेक लिने समय भइसकेको छ. देन विल बी ब्याक, राइट? प्लिज बी ब्याक आफ्टर दिस ब्रेक. Welcome back, Western Conversation with Karan Bariyar and Mohit Bhujal. Welcome once again. अहिले पनि पालो भएको छ हाम्रो एउटा आज नयाँ सेगमेन्ट राखेका छौँ, फोल खोल भनेर होइन. सो अब तपाईँहरूले यत्रो समय एकअर्कासँग बिताउनु भएको छ, आइडलको टिमसँग कन्टेस्टेन्टकै कुरा गर्नुपर्दाखेरि म अराउन्ड 4 मन्थ्स, 4 महिना जति नै होइन, 4 महिनामा त धेरै कुराहरू थाहा पायो होला एकअर्काको बारेमा, अरू साथीहरूको बारेमा. सो केही प्रश्नहरू छन्, अनेस्टली उहाँहरूको त्यो प्रश्नको जवाबमा को व्यक्ति पर्छ र किन पर्छ त्यो पनि भनिदिनु पर्ने हुन्छ. ओके, पहिलो प्रश्न रहेको छ, कसको सेन्स अफ ह्युमर सबैभन्दा बढी राम्रो छ टप 4 मध्येमा? है, करण के जस्तो लाग्छ मलाई हो, किन मलाई किन पनि चाहिन्छ यसको त्यो क्याचिङ पावर, जे कुरामा पनि क्याचिङ पावर अलिकति राम्रै छ हाम्रो भन्दा चाहिँ अब जस्तो लाग्छ मलाई चाहिँ हरेक कुरामा, म्युजिकमा होस् या जे कुरामा पनि. तपाईँलाई चाहिँ कसको चाहिँ सेन्स अफ ह्युमर राम्रो छ जस्तो लाग्छ? सेन्स अफ त्यो भन्नुपर्दा त हामीसँग दुईजना एकदमै चकचके कन्टेस्टेन्टहरू छन् होइन. सो अब उहाँहरूले चाहिँ एकअर्काको नाम नै लिनुहुन्छ भन्ने चाहिँ म आश गरिरहेको छु. तर तपाईँहरू बाहेक पनि अरू कोही पनि होला होइन, को चाहिँ होला? मलाई चाहिँ लाग्छ करणलाई चाहिँ त्यो त अब मोहित नै हो, त्यो त सोध्नै पर्दैन. अब किन भन्दाखेरि ऊ एकदम ऊ छ कि एकदम फ्रेङ्की, सबैसँग एकैछिनमा मिल्ने होइन. अनि अर्को कुरो बसेको बेला पनि हेलो हाई भन्ने, अनि हामीले हेर्दै को भन्दाखेरि अनि हाँस्ने क्या, अनि झुकाउने त्यस्तो किसिमको छ उसको, रमाइलो गर्ने धेरै. करणको त्यस्तो कुनै इन्सिडेन्ट छ? मलाई त त्यस्तो त लाग्दैन, त्यस्तो गरे जस्तो त लाग्छ. ओके, सो उहाँ पनि हो तपाईँ नै हो भनेर चाहिँ लिइदिँदा हुन्छ नाम, त्यसो भयो. ओके, एनिवे, ओके, यो टप 4 मध्ये सबैभन्दा लेजी चाहिँ को हो, अल्छी चाहिँ को हो? त्यो त को भन्नु, सलोमी दिदी नाम मात्रै होइन, मलाई किन पनि चाहिन्छ. किन भन्दाखेरि सलोमी दिदी अब प्रायः जसो सबभन्दा लेट उठ्नुहुन्छ क्या. ओके, मोहित अग्री गर्नुहुन्छ कि फरक छ आन्सर? सलोमी हो भनौँ भन्दा म पनि त्यस्तै छु सर्नु त, अब किनभने मलाई पनि अब धेरै अलिक अल्छी नै लाग्छ, तर म चाहिँ अलिक छिटै उठ्छु. ओके, सो उठ्नुको कुरामा चाहिँ तपाईँ अलिकति कुरा, अन्त मोटाएर मलाई जिउ अल्छ, अलिक अल्छी टाइपको छ क्या मेरो. ओके, एनिवे, इमोसनल चाहिँ को छ सबैभन्दा? इमोसनल चाहिँ चारैजना छौँ, चारैजना. अनि तिनजना केटा मध्येमा चाहिँ? तिनजनाकै प्राय अब अलिकति भएपछि आइहाल्छ. ओके, ओके, एनिवे, मुभिङ अन, सबैभन्दा बढी चकचके चाहिँ को छ? चकचके भन्दा यही छ कस्तो भन्दाखेरि अब त्यस्तो सताउने मजाक गर्नेमा म छु, भनेपछि अब त्यो रमाइलो गर्नेमा चकचके. दुईजना छौँ बराबर.
फुडी चाहिँ को खाना खाना साझा खाना खानेको सट्टा उसले मोमो मगाएर खान्छ फेरि मोमो चाहिँ मेरो फेभरेट हो अन्त यसले चाहिँ भन्छ कि मलाई अब यसले चाहिँ यसलाई सोद्धाखेरि म खाँदिनँ भन्छ नि त अन्त मगा न त म खान्न भन्छु मोमो मलाई मन पर्दैन खासै म खान्न भन्छु हिँड्न जाउँ खाम मगा न म खान्छु नि अनि कोही पनि अब दियो मोमो दियो होइन त्यसपछि ए खाना सुन्नु बचाएर खाएँ म यता पहिल्यै सो तपाईँको भाग पनि खाइदिन्छ थाहा छ ओके सो तपाईँले हो भनेर बुझ्न सक्छ हामीले झगडालु चाहिँ को झगडालु त त्यस्तो सानो कुरामा किसकिस गर्ने कोही त्यस्तो पनि छैन कोही पनि छैन ओके मेहनती चाहिँ को मेहनती चाहिँ किन किन भन्दाखेरि अब मेनली कुरा अब यहाँ आइसकेपछि हाम्रो अब मेनली कुरा गायकीमै होइन यही रिलेटेड नै हुन्छ अब त्यो बाहेक अरू कुरा पनि यही मेहनत अब बिहान क्लासेस जानु अब हरेक कुरा लिरिक्सहरू याद गर्नु हुन्छ नि एक रातमै एकदम मजाले याद गर्ने हामीलाई त्यो प्र्याक्टिस अरूसम्म पनि हामी लिरिक्स हेरेर नै गाउँदै गर्छ अन्त गुरुले पनि भन्नुहुन्छ करणले त याद गरिसक्यो के भएको भन्छ अन्त मेहनतिलो चाहिँ यही नै छ ओके ज्ञानी सबैभन्दा ज्ञानी ज्ञानी त हामी चारैजना एकजनाको मात्र नाम चाहियो ज्ञानी अब त्यस्तो भन्नुपर्छ अब सचिन दाइ हुन्छ नि एजले गर्दा पनि होला सचिन दाइ सबैभन्दा डरपोक चाहिँ को छ सलोमिनी हो किन राति अब अहिले त हामी चारजना भएकोले गर्दाखेरि अब प्रत्येक एउटा रुममा एक एकजना हुनुहुन्छ नि त अन्त राति डरले करणलाई कल गर्दैन ओके फोन एडिक्ट चाहिँ को हो तिनजना छन् यहाँ हो सबभन्दा बढी चलाउने चाहिँ को एकजनाको मात्र नाम भन्नु पर्दाखेरि एउटै लेभलका छन् तिनैजना हो ए ल ओके के चाहिँ चलाउनुहुन्छ त्यस्तो विधि फोनमा त्यही युट्युबमा भिडियोहरू हेर्यौँ ओके एनिवे सबैभन्दा बढी टकेटिभ चाहिँ को त्यस्तो त छैन है सबैभन्दा बढी डिसिप्लिन चाहिँ को डिसिप्लिन डिसिप्लिनमा भन्नुभन्दा त सचिन दाइ नै हुनुहुन्छ उल्लङ्घन गर्नुहुन्छ ओके किन त्यो नियम भनेको उल्लङ्घन गर्नुलाई नै बनाएको भनेर त्यस्तो होइन अब कस्तो भन्दाखेरि त्यो बस भनेपछि होइन त्यहाँ हाँसो लाग्छ अनि बस्नु नसक्ने अनि त्यहाँ नजा भनेपछि लुकेर जानु लाग्छ त्यस्तो के ओके सो सबैभन्दा ज्ञानी चाहिँ सचिन नै हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ एनिवे सो यस यसो साथसाथै पनि हामीले पोल खोलबाट थोरै थोरै भए पनि सबैको पोल चाहिँ खोल्यौँ नै होइन अब हामीसँग एउटा लास्ट सेगमेन्ट बाँकी छ तर त्यसको लागि पनि फेरि पनि ब्रेकबाट आउने नै छौँ राइट प्लिज ब्याक टु दास वेलकम ब्याक वी आर अप विथ आवर रेगुलर सेगमेन्ट द्याट इज नो मी बेटर जहाँ हामी हाम्रो गेस्टलाई अझ नजिकले निहाल्ने प्रयास गर्छौँ त्यसको लागि हामीले केही प्रश्नहरू सेट गरेका छौँ त्यसको तपाईँले जवाफ दिनुपर्ने हुन्छ ओके मैले मेरो पहिलो प्रश्न राख्न चाहेँ र त्यो रहेको छ तपाईँले अटेन्ड गर्नुभएको पहिलो कन्सर्ट कुन हो मेरो चाहिँ फर्स्ट कन्सर्ट हाम्रो गाउँमा भएको थियो इन्दिरा म्यामको ए हो र ए ओके सो त्यसो भए उहाँलाई कन्सर्टमा हेर्नु र उहाँसँग यसो पर्सनली यत्रो समय बिताउनु कस्तो चाहिँ रह्यो त्यो एकदम त्यो त अब मैले होइन सोचेकै थिएन कि म्यामसँग यस्तरी पनि सँगै बस्न पाइन्छ सँगै भेट्न पाइन्छ म्यामसँग यति लामो टाइमसम्म होइन त्यो चाहिँ मैले सोचेको थिइनँ यो कुरा चाहिँ मैले म्यामलाई पनि भनेको थिएँ म्याम यस्तो यस्तो हो हजुर आउनु भएको थियो मेरो कन्सर्टमा तपाईँलाई देखाएको थिएँ भनेर हो र भन्नुहुन्थ्यो कति कति अगाडिको कुरा हो यो चाहिँ म सानै थिएँ एकदम ए ओके ओके म मोहितलाई सोध्न चाहन्छु सानो छ त तपाईँलाई के खाना असाध्यै खानु मन पर्थ्यो जुन अहिले पटक्कै खानु मन पर्दैन मलाई खानु भनेपछि चाहिँ अगाउनु सुन्नु मात्रै मतलब चाहिँ त्यो त्यो भनेर किन भन्दाखेरि म चाहिँ अलिकति सन्तोकी पनि छु नि त घरमा सबभन्दा सन्तोकी मै हो अन्त खानुमा चाहिँ त्यो यही हुनै पर्छ त्यो त्यस्तो हुनु पर्छ मलाई अगाउनुसँग मात्रै मतलब एनिवे करणलाई सोध्नु चाहे तपाईँ कुन कुरामा बढी खर्च गर्नुहुन्छ कतिको खर्चालु पनि हुनुहुन्छ
म त बहुत छुच्छु छ खर्चालु खर्च खर्चै गर्छु ओके म त होटेलमा हुँदा पनि खाइ नै बस्छु हजुर भुजाहरू के किनेर जुसहरू खाइबस्नु ए त्यसो भए खर्चालु नै छ एकदमै आफ्नो पैसाले किन्दिनँ जस्तै होटेलको अब हुनुहुन्छ नि दिदीहरू भेटिनु पो त्यसपछि मलाई त्यस्तो खाना मन लाग्छ भने हिँड न त केटी केटीको रुम जस्तो लाग्छ यसको साइडमा चाहिँ डस्टबिन हुन्छ त्यो डस्टबिनमा खालि त्यो चिप्सको कोल ओके आफ्नो पैसा चाहिँ खर्च गर्नु मन लाग्दैन अरूको चाहिँ गराउनु मन लाग्छ अब कस्तो भन्दाखेरि आफ्नो के खाने हो र त्यस्तो भन्नुहुन्छ अरूले खाएपछि खाएन ओके एकदमै अनेस्ट आन्सर दिनुभयो एनिवे मोहितलाई सोध्नु चाहिँ सपिङ गर्न कतिको दिक्क लाग्छ यो हामी यहीँ हुँदा पनि क्या अब सचिन दाईसँग हामी सपिङको लागि जाँदाखेरि मलाई चाहिँ एउटा जग्गा गएपछि अब अर्को जग्गा जानु चाहिँ बहुत उयो लाग्छ क्या त्यही अब एउटा हेर्छु त्यही किनि पनि हाल्छु त्यो त्यस्तो उयो चाहिँ छैन छानिराख्ने छानिराख्ने त्यो चाहिँ मलाई अलिकति उयो लाग्छ एउटा हेरेपछि त्यही नै किन्ने ओके करणलाई सोध्छ है तपाईँको बाल्यकालको सबैभन्दा राम्रो सम्झना चाहिँ के हो एउटा सेयर गर्नु पर्दा हामी साथीभाइहरू सबै मिलेर होइन काँक्रा चोर्न गएको काँक्रा चोर्न त्यो सम्झना कता उता बर्दियामा आफ्नो गाउँमा आएको छ ओके अनि त्यस्तो चोर्नु जाँदाखेरि त लखेट सरे नि त नि होइन त्यही त मजा हुन्थ्यो कहिले पिठाई खानु भएको छ पिठाई पनि खा खानु भएको छ ओके अब फेरि कहिले त्यस्तो गर्ने प्लान छ कि छैन अब प्लान त अब त्यस्तो छैन किनेरै खाने अब किनेरै खाने ओके एनिवे मैले सोध्नु चाहेँ तपाईँको मनपर्ने फेस्टिभल चाहिँ कुन हो मेरो त भाइटिका भाइटिका ओके मनाउनुहुन्छ दिदीसँग हरेक वर्ष टिका थाप्नुहुन्छ त्यो त्यो हरेक वर्ष नै भएको छ ग्याप त भएको छैन मलाई त्यो भइरहेछ त्यही भएर होइन त्यति बेला चाहिँ अलिकति राम्रो लाग्छ अब दिदीको हातको टिका लाउँदाखेरि त्यो एकदमै राम्रो लाग्छ क्या ओके अर्को प्रश्न यो दुवैलाई छ है तपाईँको पहिलो प्रेम को थियो के चाहिँ खुसखुस गर्नुभयो मलाई म्युजिक भनेर नभन्नु होला होइन त्यो बाइकको चाहिँ मैले आन्सर चाहेँ मेरो पहिलो प्रेम मेरी आमा यस्तो डिप्लोमेटिक आन्सर चाहिँ कहिले प्रेम भएन पहिलो प्रेम भन्ने त्यस्तो भएन कस्तो चाहिँ भयो त कस्तो भयो थिएन त्यस्तो भन्दै भएन अहिलेसम्म कहिले पनि कर्ना लभै परे छैन मतलब त्यस्तो त अब सानो बच्चामा भइहाल्छ होइन त्यही त सोध्दैछु पपी लभ हुन्छ क्रस हुन्छ हुनुहुन्थ्यो नाम लिनु परेन कति क्लासमा हुनुहुन्थ्यो तपाईँ नौ क्लासमा पढ्ने क्लास नाइनमा हुँदाखेरि ओके ओके सो धेरै पुरानो होइन धेरै पुरानो मोहितलाई सोध्नु चाहे त्यही प्रश्न मेरो पनि 10 क्लासमै थियो घरमा थियो पुरा भएन भएन ओके सो अहिले दुवैजना सिङ्गलै हुनुहुन्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ ओके एन्ड भेरी डेडिकेटेड टुवर्ड्स म्युजिक राइट एनिवे मुभिङ अन विथ माई नेक्स्ट क्वेसन र त्यो रहेको छ तपाईँले हेर्नुभएको पहिलो फिल्म कुन थियो मैले गोर्खा पल्टन गोर्खा पल्टन हलमै हेर्नुभएको थियो ओके कतिको इन्ट्रेस्ट छ मुभीहरूमा मुभीमा त एकदमै इन्ट्रेस्ट एकदमै एकदम ओके कुनै बेला करणलाई अफर आइहाल्यो अरे मुभी खेल्नुको लागि भनेपछि गइन्छ कि गइँदैन म त भिलेनको रोल भए पनि ओके ओके एनिवे र मैले आजको अन्तिम प्रश्न सोध्न चाहेँ र त्यो रहेको छ मोहितलाई एकान्तमा बस्दा तपाईँ के को बारेमा सोच्नुहुन्छ त्यही म्युजिकै बारेमा सोध्छु किन भन्दाखेरि फेरि हाम्रो उतानिर घर पनि अलिक एक्लोमै हुनुहुन्छ क्या अलिक हाम्रो घर एकान्तमा छ गाउँ चाहिँ अलिकति त्यहाँभन्दा अलिकति टाढो त्यस्तो छ अन्त प्रायः नै म एक्लै नै हुन्छु भनौँ न दिनमा किन भन्दाखेरि म यहाँ आउनुभन्दा अगाडि त अब आमा बाबाहरू सबै काममा जानु भइहाल्थ्यो अन्त घरमा त म एक्लै दिदी पनि यता चेन्नईमा हुनुहुन्थ्यो ठुलो आमा उता हुनुहुन्थ्यो होइन अन्त त्यही भएर म घरमा एक्लै नै हुन्थेँ अन्त त्यही गाउँदै काम गर्दै त्यही म्युजिकै विषय नै सोच्थेँ कि सो यस गाइज यसको साथसाथै हामीहरू प्रोग्रामको अन्त्यतिर पनि आइसकेका छौँ र तपाईँहरूको बारेमा धेरै नयाँ कुराहरू पनि थाहा पायौँ राइट तपाईँहरूले टाइम दिनुभयो
तपाईँहरूले सबै उत्तरहरू दिनुभयो, यति राम्ररी कुरा गरिदिनु भयो, त्यसको लागि हामीसँग सानो एउटा गिफ्ट छ, त्यो चाहिँ म ह्यान्ड ओभर गर्न चाहन्छु। र हामीसँग यो सानो मिनी क्यानभस रहेको छ, क्यानभस नेपालबाट, यो भने करणलाई, करण दिस फर यु, आई होप यु लाइक इट, मोस्ट वेलकम। मोहितको मिनी क्यानभस फ्रम क्यानभस नेपाल अगेन, मोहित दिस फर यु, मोस्ट वेलकम। र यो भने हामीसँग कप इन द केक छ युजी केक्सबाट, तपाईँहरू सेयर चाहिँ गर्नु होला, मैले एउटा एउटा चाहिँ दिएँ, दिस फर करण एन्ड दिस फर मोहित। थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच गाइज, विश यु अल द लक तपाईँहरूको आगामी भविष्यको लागि, धेरै धेरै शुभकामना, थ्याङ्क यू सो मच फर बिङ इन द शो। नाउ इट्स टाइम टु अनाउन्स द विनर अफ लास्ट वीक एन्ड द विनर इज Anyway, congratulations, you have won yourself this yummy cake from Sweet Treats Cakery. And also with this, we are almost at the end of today's episode. But before we sign off, I'd like to ask you the question for today. And the question is, how was Mohit and Karan in school? If you have watched today's episode, you know the answer. Please drop in your answer and we'll be announcing the winner next week. Till then, keep watching APO1ST. It's an AP1 presentation.